ओके, हालसालै लन्च भएको सामसङको प्रिमियम डिभाइस ग्यालेक्सी नोट 20 सिरिज अन्तर्गतको सबैभन्दा सस्तो डिभाइस हो ग्यालेक्सी नोट 20। यो डिभाइस भनेको चाहिँ अघिल्लो वर्ष आएको सामसङको ग्यालेक्सी नोट 10 को सक्सेसरको रूपमा ल्याइएको हो। तर समग्रमा हेर्दाखेरि त्यस्तो खासै सक्सेसर जस्तो पनि लाग्दैन, किनभने यो डिभाइस भनेको चाहिँ नोट 10 को तुलनामा केही कुरामा डाउनग्रेड गरिएको छ, भले केही कुरामा अपग्रेड पनि गरिएको छ। तर जे होस्, नेपालमा चाहिँ यो डिभाइस अन्तर्राष्ट्रिय बजारसँग तुलना गर्ने हो भने अलिकति राम्रै प्राइसमा आउँछ। यो कुरा चाहिँ नेपालीहरूको लागि एकदम खुसीको कुरा हो। ग्यालेक्सी नोट 10 को तुलनामा ग्यालेक्सी नोट 20 चाहिँ अलिकति डाउनग्रेड छ भनेर कुरा गरिरहँदा चाहिँ खासमा के छ भने यो डिभाइसको डिजाइन र बिल्ड क्वालिटीमा हो। हेर्दाखेरि त आकर्षक नै देखिन्छ यो डिभाइस, र लुक्स पनि उस्तै नै देखिन्छ। ग्यालेक्सी नोट 20 अल्ट्रासँग अलमोस्ट सेम नै देखिन्छ। विशेष गरी यसपटक आएको डिभाइसहरूको डिजाइन कलर चाहिँ एकदमै कमालको लाग्छ। तर के छ भने यो डिभाइस बनेको चाहिँ प्लास्टिकले हो कि पछाडिको प्यानलमा योभन्दा अगाडि भनेको चाहिँ ग्लास प्रयोग गरेको थियो सामसङले। प्रिमियम डिभाइस हो, फ्ल्यागसिप डिभाइस हो, जसकारण ग्लास प्रयोग गर्नु भनेको वाञ्छनीय नै हो। तर यसपटक चाहिँ सामसङले यति महँगो फोनमा पनि प्लास्टिक युज गरेको छ कि यो कुरा चाहिँ अलिकति चित्त बुझ्दैन कि सामसङ ग्यालेक्सी नोट 20 को लागि यो कुरा भनेको चाहिँ माइनस पोइन्ट हो। र यो कुरा चाहिँ धेरैजनाको लागि डिल ब्रेकर बन्छ कि किनभने फ्ल्यागसिप डिभाइस भनेको चाहिँ प्लास्टिक युज नगर्नुपर्ने हो कि भले अलिकति हाई क्वालिटीको प्लास्टिक युज गरेको छ सामसङले, तर प्लास्टिक भनेको प्लास्टिक नै हो, सजिलै गरी स्क्रैच आइ नै हाल्छ। त त्यसैकै राम्रो क्वालिटीको भए तापनि ग्लास जतिको ड्युरेबल त कुनै पनि हालतमा हुँदैन प्लास्टिक भनेको। अनि अर्को कुरा भनेको चाहिँ अगाडिको डिस्प्लेमा पनि सुरक्षाको लागि भनेको कर्निङ गोरिल्ला ग्लास 5 प्रयोग गरिएको छ, जबकि आजको डेटमा हेर्ने हो भने साउमीले अन्डर 20K को डिभाइसमा पनि यो प्रयोग गर्छ कर्निङ गोरिल्ला ग्लास 5। हुन त सामसङले 50K पर्ने डिभाइसमा पनि कर्निङ गोरिल्ला ग्लास 3 मात्रै युज गर्छ, तर यसमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 5 युज गरेको छ। जबकि योभन्दा अगाडि चाहिँ नोट 10 मा हेर्ने हो भने कर्निङ गोरिल्ला ग्लास 6 युज गरेको थियो, एल्युमिनियमको फ्रेम दिएको थियो। त्यसकारण ग्यालेक्सी नोट 10 सँग बिल्ड क्वालिटीको मामिलामा कम्पेयर गर्ने हो भने चाहिँ नोट 20 भनेको डाउनग्रेड नै हो कि सक्सेसर कुनै पनि हालत जस्तो लाग्दैन। मुख्य कुरा यही हो। आजको डेटमा हेर्ने हो भने प्रायः गरेर हाई रिफ्रेस रेटको चलन छ, तर सामसङले चाहिँ यसपटक यसमा हाई रिफ्रेस रेट पनि प्रयोग गरेको छैन। भलै नोट 20 अल्ट्रामा 120 हर्ट्जको रिफ्रेस रेट प्रयोग गरेको छ, तर यो नोट 20 मा भने चाहिँ उही रेगुलर 60 हर्ट्जको रिफ्रेस रेट प्रयोग गरिएको छ। आजको डेटमा भनेको चाहिँ हाई रिफ्रेस रेट हुनु भनेको चाहिँ चल्तीको फिचर नै हो। र अर्को कुरा भनेको चाहिँ यो फ्ल्यागसिप डिभाइस भएको कारणले गर्दाखेरि सामसङले यस्तो कुरामा चाहिँ भेदभाव नगर्नुपर्ने हो कि। अनि अर्को कुरा भनेको यो डिभाइसको डिस्प्ले चाहिँ एकदम फ्ल्याट छ, कर्भ डिस्प्ले चाहिँ प्रयोग गरेको छैन यसमा। बाँकी अरू कम्पनीहरूले हेर्ने हो भने चाहिँ बिस्तारै बिस्तारै कर्भ डिस्प्लेतिर गइरहेको छ भने सामसङले चाहिँ बिस्तारै बिस्तारै कर्भ डिस्प्ले चाहिँ अब हटाइरहेको छ। फ्ल्यागसिप डिभाइसमा कर्भ डिस्प्ले हुनु नै पर्ने हो, किनभने एकदमै राम्रो देखिन्छ कर्भ डिस्प्ले भनेको, हेर्दाखेरि एकदमै आकर्षक देखिन्छ। भलै एक्सिडेन्टल टचहरू हुन्छन्, तर जे होस् हेर्नमा चाहिँ एकदमै मजा आउँछ कर्भ डिस्प्ले भनेको। त्यसैले कर्भ डिस्प्ले प्रयोग गर्नुपर्ने हो। सामसङले अल्ट्रा भर्जनमा चाहिँ प्रयोग गरेको छ, तर यो नन अल्ट्रा भर्जनमा चाहिँ कर्भ डिस्प्ले प्रयोग गरेको छैन। यो चाहिँ अलिकति चित्त बुझ्दैन। जे होस् अरू बाँकी फिचर चाहिँ फ्ल्यागसिप डिभाइसमा हुनुपर्ने सबै नै पाउन सकिन्छ। HDR10+ को सपोर्ट छ, IP68 वाटर एन्ड डस्ट रेसिस्टेन्ट पनि पाउन सकिन्छ, वायरलेस चार्जिङको फिचर पनि छ, रिभर्स वायरलेस चार्जिङको फिचर पनि पाउन सकिन्छ। बाँकी अरू भनेको त्यही यो 25 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। नोट 10 मा पनि हामीले त्यही 25 वाटकै फास्ट चार्जिङ देखेका थियौँ। जस क्यामेरा सेगमेन्ट अलिकति अपग्रेड जस्तो पनि देखिन्छ, अलिकति डाउनग्रेड जस्तो पनि देखिन्छ। मेन क्यामेरा भनेको उही 12 मेगापिक्सल सेन्सर प्रयोग गरेको छ, योभन्दा अगाडि पनि त्यही नै प्रयोग गरेको थियो। जस यसपटक टेलिफोटो सेन्सर चाहिँ अपग्रेड गरिएको छ, योभन्दा अगाडि 12 मेगापिक्सलकै टेलिफोटो सेन्सर प्रयोग गरेको थियो भने नोट 20 मा चाहिँ 64 मेगापिक्सलको टेलिफोटो सेन्सर प्रयोग गरेको छ। यो चाहिँ अपग्रेड नै हो, जसबाट तपाईँले 3x सम्मको अप्टिकल जुम गर्न सक्नुहुन्छ। OIS को सपोर्ट त छँदैछ। अल्ट्रा वाइड सेन्सर अलिकति डाउनग्रेड जस्तो छ कि, किनभने योभन्दा अगाडि चाहिँ 16 मेगापिक्सल सेन्सर प्रयोग गरेको थियो भने यसपटक चाहिँ 12 मेगापिक्सलको मात्रै सेन्सर प्रयोग गरेको छ। तर जे होस् क्यामेरा अपग्रेड नै हो। योभन्दा अगाडि 4K 60 FPS सम्म चाहिँ भिडियो रेकर्डिङ गर्न सकिन्छ भने यसपटक चाहिँ 8K 24 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सकिन्छ रियर क्यामेराबाट। फ्रन्ट क्यामेराको कुरा गर्ने भने फ्रन्ट क्यामेरा पनि अपग्रेड नै छ। आउन त उही 10 मेगापिक्सलकै सेन्सर आउने हो, तर यसपटक चाहिँ 4K 60 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सकिन्छ फ्रन्ट क्यामेराबाट पनि। योभन्दा अगाडि नोट 10 मा चाहिँ 4K 30 FPS सम्म चाहिँ खिच्न सकिन्थ्यो। यो कुरा चाहिँ अपग्रेड नै हो। एस पेनको कुरा गर्ने हो भने अलिकति एस पेनमा पनि अपग्रेड गरिएको छ। योभन्दा अगाडि नोट 10 मा हामीले 45 मिलिसेकेन्डको लेटेन्सी देखेका थियौँ भने यसपटक चाहिँ 24 मिलिसेकेन्डको लेटेन्सी पाउन सकिन्छ। यो चाहिँ अपग्रेड नै हो। यो डिभाइस आउने भनेको चाहिँ नेपालमा ठ्याक्कै 1,10,000 रुपियाँमा हो। अन्तर्राष्ट्रिय बजारसँग तुलना गर्ने हो भने चाहिँ एकदमै सस्तै प्राइसमा भन्नुपर्छ, किनभने भारतमा हेर्ने भने 78,000 रुपियाँ आइसी पर्छ, यानि कि लगभग 1,24,000 जति पर्छ। इन्डियामा आउने पनि त्यही 4G भर्जन नै हो, नेपालमा आउने पनि त्यही डिभाइस नै हो, त्यही भएर फरक चाहिँ छैन। यो हिसाबमा चाहिँ भारतको तुलनामा अथवा अन्तर्राष्ट्रिय बजारको तुलनामा चाहिँ सस्तो नै हो नेपालमा। त्यसकारण जे होस् अन्तर्राष्ट्रिय बजारमा किन्नुभन्दा चाहिँ नेपालमा किन्नु चाहिँ फाइदा नै छ ग्यालेक्सी नोट 20। तर युरोपियन अमेरिकन मार्केटतिर किन्नुहुन्छ भने त्यता चाहिँ तपाईँले 5G भर्जन पाउन सक्नुहुन्छ। अमेरिकन भर्जनमा स्न्यापड्रागन भर्जन पनि पाउन सक्नुहुन्छ। त्यो चाहिँ प्लस पोइन्ट हुन्छ। तर पर्फर्मेन्समा त्यस्तो खासै फरक त रहँदैन। Exynos 990 भनेको अलमोस्ट स्न्यापड्रागन 865 सँग उस्तै नै हो, किनभने 8K भिडियो रेकर्डिङ गर्न सक्ने प्रोसेसर भनेको कुनै पनि हालतमा कमजोर हुँदैन। अब साइड बाई साइड कम्पेयर गर्दाखेरि 20-19 को फरक त आइ नै हाल्छ।
4G भर्जन आउने भनेको चाहिँ ग्लोबल भर्जनमा त्यही 8GB को ऱ्यामको साथमा 256GB को स्टोरेज आउँछ। स्टोरेज चाहिँ फिक्स हो, एक्सपेन्ड गर्न सकिँदैन। जे होस् यो डिभाइस राम्रै भए तापनि यो डिभाइस किन्दाखेरि अब बिल्ड क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्छ। अनि बाँकी कुरा भनेको चाहिँ अब डिस्प्लेसँग पनि कम्प्रोमाइज गर्नुपर्छ, किनभने आजको डेटमा हाई रिफ्रेस रेट भनेको चाहिँ हुनु नै पर्ने हो, यो पनि छैन। अब यो डिभाइसको अल्टरनेटिभ हेर्नुहुन्छ भने तपाईँले ग्यालेक्सी S20 सिरिज नेपालमा पाउन सक्नुहुन्छ, जसमा तपाईँले सेम प्रोसेसर पाउन सक्नुहुन्छ, एकदमै राम्रो वाइड एचडी डिस्प्ले पाउन सक्नुहुन्छ, हाई रिफ्रेस रेट पाउन सक्नुहुन्छ र अलिकति सस्तो पनि छ। अथवा तपाईँले S Pen नै चाहिन्छ भने जम्मा 1000 रुपियाँ थप्नु हो भने नोट 10 पनि आउँछ। अथवा तपाईँको बजेटले अलिकति बढाउन सक्नुहुन्छ भने नोट 20 अल्ट्रा एकदमै राम्रो डिभाइस हो, त्यतैतिर जान सक्नुहुन्छ। बाइक गरेर तपाईँलाई के लाग्छ ग्यालेक्सी नोट 20 को बारेमा मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्नु पनि नभुल्नु होला। यहाँको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट सेन्टर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप ढाकाने फेसबुकलाई फलो गर्न पनि नभुल्नु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी लेख्छौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।